अहिले कोभिडको दोस्रो लहरको चपेटामा मुलुक मात्र होइन विश्वभरि नै यसले एउटा ठुलो त्रसदी मचाइरहेको छ। यो क्रममा हामी न्यूनतम के कुराबाट सावधान भएर बच्न सक्छौँ भन्ने कुरा यहाँबाट हामी भन्न चाहन्छौँ। अब अहिले खास गरी चाहिँ यसको उपचारको लागि औषधि पनि यही हो भन्ने छैन र खोप जुन बच्नको लागि हामी प्रयोग गर्छौँ त्यो सबैलाई नपुगेको अवस्थामा बच्ने उपाय अथवा सर्ने कसरी सर्छ त्यो थाहा पाउनु पर्यो र कसरी बच्ने भन्ने कुरा नै मुख्य हो। अब यो सर्ने चाहिँ मैले दुई प्रकारले यसलाई दुई तरिकाले हेर्ने गरेको छु। एउटा चाहिँ प्रत्यक्ष देखिने गरिकन, त्यो भनेको चाहिँ कोही मान्छे खोक्दियो हात छेउ गरिदियो भने डाइरेक्ट सर्यो। अर्को अप्रत्यक्ष भनेको चाहिँ हात अथवा मोबाइल वाटेभर, यो चाहिँ थाहा हुँदैन त्यति साह्रो र अवश्य पनि लक्षणविहीन मानिसहरू हो र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले दुईटालाई ख्याल गर्नुपर्ने हुन्छ। यो एकदमै त्यति सहज सरल चाहिँ छैन जति हामीले सोचे जस्तै। त्यसले गर्दाखेरि धेरै जस्तो चाहिँ सङ्क्रमित हुने भनेको चाहिँ थाहा नपाइकन हुने हो। त्यो भनेको चाहिँ सायद मलाई जस्तो कोही साथी अगाडि आएर घाङ घाङ खोक्यो भने त हामी त परै पुऱ्याइदिन्छौँ तपाईँ यहाँ नआउनुहोस् भनेर। तर जुन चाहिँ अब हामीले थाहा नपाइकन सङ्क्रमणहरू चाहिँ विभिन्न इन्स्ट्रुमेन्ट मार्फत सरिरहेको छ, त्यो चाहिँ सबैभन्दा चुनौतीपूर्ण देख्छु मैले। र त्यो जे जस्तो भए तापनि सर्ने भनेको चाहिँ एउटा सङ्क्रमितबाट कुनै चिजमा चाहिँ त्यो पर्यो, चिता पर्यो होइन, र त्यो चाहिँ छोएपछि हामीले नाक मुख आँखामा छुनु हुँदैन भन्ने एउटा छ भने अहिले चाहिँ पछिल्लो समयमा चाहिँ एरोजल भनेको हावाबाट पनि सर्छ भन्ने छ, जुन चाहिँ धेरै नजिक भयो भने सर्न सक्छ भन्ने हो। र त्यो चाहिँ अब वैज्ञानिकहरूले अलिक पछि दाबी गरेको, पहिला त अब छिटाबाटै सर्ने भन्ने कुरा थियो। त्यसले गर्दाखेरि यसरी चाहिँ यो सरिरहेको हुन्छ। तर यति भन्दै गर्दाखेरि चाहिँ हामीसँग बस्ने उपाय जनस्वास्थ्यको मापदण्ड भन्ने गरेको छ, जुन चाहिँ त्यति प्रिय लाग्दैन धेरै मान्छेहरूलाई अहिले। भनौँ भने धेरैले कति यही कुरा गरे भन्ने कुरा पनि आइसकेको छ। तर तथ्य सत्य त यही नै हो, हामी बस्नै पर्ने हुन्छ। र मुख्यतया चाहिँ हाम्रो देशमा भ्याक्सिन उत्पादन नहुने र अधिकांश चाहिँ लाउन अझै बाँकी रहेको हुनाले हामीले अझ पनि वेट गरिरहेको छौँ। त्यति जेलसम्म चाहिँ हामीले जनस्वास्थ्यको मापदण्डलाई नै प्राथमिकता दिने हो। र त्यो भनेको चाहिँ मास्क सही तरिकाले लगाउने हो, हात साबुन पानीले धुने हो र दूरी कायम गर्ने हो। र यसरी चाहिँ यसलाई हामीले निरन्तरता दियो भने चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ यसलाई नियन्त्रित गर्ने हो, खतम पार्ने होइन। र त्यो नियन्त्रित भनेको सामान्य भाषामा कसरी बुझौँ भन्दाखेरि केस एकदम धेरै बढ्यो भने हामीसँग ठाउँै हुँदैन। ठाउँ नभएपछि जनशक्तिले भ्याउँदैन, जनशक्तिले नभ्याएपछि बचाउन सक्ने मान्छे पनि मृत्यु हुने भयो। भएकै तपाईँ हामीले अमेरिका अथवा युरोप जो धनी देश छ भएकै त्यो, किन भन्दाखेरि हामीले ग्राफ हेर्ने बित्तिकै त्यसले सिधै ठाडै पिग्लियो भने हामीलाई बचाउन धेरै गाह्रो हुन्छ। हामीसँग भएको संरचना, भौतिक संरचना, जनशक्ति चाहिँ अब एक वर्षमा त के नै परिवर्तन भयो होला, त्यही नै हो। र त्यो नभ्याउने हुँदाखेरि चाहिँ त्यो बेलामा धेरै मृत्यु हुने सम्भावना हुन्छ। तर त्यो पिक जुन छ त्यो पिकलाई चाहिँ हामीले फ्ल्याट गरेर लग्नुपर्ने हुन्छ। त्यही फ्ल्याटको लागि चाहिँ यति धेरै रिसोर्सेस प्रयोग गर्छ, यति धेरैचोटि हामीले बोलिरहेछौँ जनस्वास्थ्यको मापदण्ड प्रयोग गर्ने, अनि भ्याक्सिन पनि त्यसैमै पर्छ। त्यसले गर्दाखेरि चाहिँ अब जिरोमा त कहिले अहिले तत्काल जाला जस्तो लाग्दैन, तर त्यो जुन एउटा पिक गएर धेरै मानिसको मृत्यु हुनसक्ने जुन सम्भावना छ त्यसलाई चाहिँ फ्ल्याट गऱ्यो भने हामीसँग अलिकति भएका जनशक्तिले पनि धेरैलाई बचाउन सक्ने हुनसक्छ। त्यसले गर्दाखेरि अहिले मैले देखेको भनेको यो जुन जनशक्तिका जुन मापदण्डहरू भन्ने गरेको छ सबैले कण्ठ छ जस्तो लाग्छ। उस्तै परि ससाना बच्चाहरूलाई पनि थाहा होला। तर मैले चाहिँ नजिकबाट निहाल्दाखेरि, यो बिचमा निहाल्दाखेरि चाहिँ केमा कमजोरी देख्यो भन्दाखेरि हामीले पढ्छौँ, हामी लेखिरहेको पनि हुन्छौँ, हामीले देखि पनि रहेको हुन्छौँ, तर त्यसलाई चाहिँ हामीले व्यवहारमा चाहिँ लागू गर्न चाहिँ सकिरहेको छैन। हुन त स्वाभाविकले मानवीय हाम्रो स्वभाव के हुन्छ भन्दा सधैँ एक ठाउँमा बस्ने होइन, त्यो खालको त होइन। तर पनि अब यसलाई चाहिँ हामीले नियन्त्रणमा लिनको लागि चाहिँ त्यसलाई व्यवहारमा लागू गर्नुपर्ने बाहेक हाम्रो अर्को विकल्प अहिलेको लागि छैन। र त्यो कारणले गर्दाखेरि चाहिँ त्यति सहज नभए तापनि, त्यति प्रिय नभए तापनि हामीले यसलाई निरन्तरता दिनुपर्छ र हामीले धेरैभन्दा धेरै मान्छेलाई चाहिँ बचाउनुपर्छ भन्ने हो। हामी पत्रकारहरू न्युज रुममा काम गर्दा अथवा कसैको अन्तर्वार्ता लिन जाँदा अथवा कसैसँग भेट्न जाँदा, समाचार सङ्कलन गर्न जाँदा हामी फ्रन्टलाइन वर्करै हो भने पत्रकारहरू हामी पत्रकारहरू धेरै सङ्क्रमित भए अघिल्लो लहरमा पनि, यो लहरमा पनि धेरै एक दुईजनाको पनि मृत्यु पनि भइसक्यो। भनेपछि पत्रकारहरूलाई विशेष बच्नुपर्ने, कसरी बच्न सकिन्छ भन्ने त्यति। सबैभन्दा पहिलो कुरो भनेको हामीले इन्टरभ्यू कहाँ लिँदैछौँ भन्ने एउटा परिकल्पना गर्नुपर्छ जस्तो लाग्छ मलाई। म कहाँ जाँदैछु, हतार एउटा सानो कोठामा चाहिँ दुईजना नजिक बसेर नलिउँ भन्ने मेरो भनाइ। किन भन्दाखेरि
हामीले यति चाहिँ थाहा पायो कि हामी दूरी कायम गर्दा होइन अब मास्क लगाएर बोल्दा सम्भावना कम हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यदि रिपोर्टिङ अथवा मिडियाका जो हाम्रा दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ यदि त्यो जानुभन्दा अगाडि एउटा कन्सेप्ट कहाँ लिने भन्ने एउटा कन्सेप्ट हुनुपर्छ जस्तो लाग्दछ। र लिँदाखेरि पनि कस्तो भन्दाखेरि कति नजिक कहिलेकाहीँ त्यो माइक नजिक लिएर हातले यसो गर्ने हो कि होइन अथवा राखेर गर्ने हो कि त्यहाँ पनि दूरीकै कुराहरू आउँछ। र बोल्दाखेरि चाहिँ अब मेरो भनाइ भनेको चाहिँ बोल्दाखेरि दुवैतर्फ मास्क लगायो भने राम्रो हुन्छ। किन राम्रो हुन्छ भन्दाखेरि तपाईँ हामीलाई थाहा छ हामीले फेस सिल्ड पनि लगाउँछौँ। यदि केही गरी दुवैतर्फ चाहिँ मास्क लगायो भने त्यो फेसको आवश्यकता पर्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ उदाहरणको लागि मैले मास्क लगाएन, अब हजुरले मास्क लगाउनु भयो, तर मैले बोल्दा यदि छिटा निक्ल्यो भने मास्क लगाए पनि आँखामा त पर्ने। अघि त हामीले कुरा गऱ्यौँ नि त, भनेपछि मानिसहरूले यो फेस सिल्ड जुन लगाइरहेको छ त्यसको आवश्यकता नपर्न सक्छ यदि दुवैतर्फ मास्क लगाएर दूरी कायम गऱ्यो भने होइन। त्यो कारणले त हामी कसरी कति नजिक गएर लिने भन्ने कुरा पनि एउटा कन्सेप्ट हुनुपर्छ जस्तो। सबभन्दा पहिला त ठाउँकै कुरा आउँछ, म कहाँ जाँदैछु, खुल्ला चाहिँ ठाउँमा लिँदैछु कि अथवा त्यो अलिकति क्लोज उसमा लिँदैछु कि भन्ने जरुरी छ। र तत्पश्चात चाहिँ अब कतिपयको अब भनौँ न मोबाइलहरू नै अगाडि राखिरहेको हुन्छ त्यो रेकर्ड गर्नलाई होला। र त्यो बोल्ने व्यक्ति अब हुन त अब धेरै उच्च पदस्थहरू चाहिँ अब मास्क नलाउने चलन छ धेरै होइन, अरूलाई लगाइरहेको देख्छु मैले। तर उहाँ एउटा यदि केही गरी सङ्क्रमित रहेछ भने त्यो निक्लेर कहाँ जान्छ त, यसमा टाँसिन जान्छ अनि त्यो जसको हो उसले लिएर जान्छ र उसलाई थाहा हुँदैन। अब फेरि कस्तो हुन्छ भन्दाखेरि हामी सबकन्सियसली हाम्रो हात गइहाल्छ कि थाहा छ मलाई, तर जान्छ। अनि त्यो भएको हुनाले त्यो हुनुभन्दा अगाडि नै यदि केही गरी जो बोल्ने व्यक्ति छ जसको अन्तर्वार्ता छ उहाँले पनि मास्क लगाइदियो भने दुईवटा कुरा, एउटा राम्रो मेसेज जाने ओहो उहाँले पनि मास्क लगाएर बोल्दो रहेछ भन्ने हुन्छ। अर्को चाहिँ उसले बोलिराख्दाखेरि जुन छिटाहरू चाहिँ यो उसमा पर्छ। खास गरी चाहिँ मैले अझ मोबाइलको कुरा हेरेँ, किन भन्दाखेरि त्यो सतह एकदम राम्रो छ कि त्यो ग्लास छ होइन प्लास्टिकको फेरि प्लास्टिककोमा अझै लामो समय बस्छ भनेर त अनुसन्धानले पनि देखाएको छ। त्यसले गर्दा हामीहरूको सबै प्लास्टिक नै लामो हुन्छ। त्यो लामो समय रहने र उसले चाहिँ छोएपछि चाहिँ हो उसले सबै कुराहरू त गर्यो होला, तर कहिलेकाहीँ चस्मा निकालेर आँखा चिलाउला अथवा अरू कुनै कारणले गर्दा त्यो हात मुखसम्म पुग्ने भएको हुनाले त्यहाँनिर सङ्क्रमण हुन सक्ने सम्भावना रहन्छ। यहाँनिर चाहिँ एकदम राम्रो भनेको हामी कहाँ जाँदैछौँ, हामी कति दूरीमा काम गर्दैछौँ र त्यो बोल्ने र दुईवटा बिच मास्कहरू लाएको कि छैन भन्ने कुरा हो। यदि त्यसमा ध्यान दियो भने मलाई जहाँसम्म लाग्छ त्यो जुन एउटा सम्भावना, किनभने हामी पोसिबिलिटीको बढी कुरा गर्छौँ, अब जिरो भन्ने त सायद हुँदैन होला यो, किन भन्दा एकदमै गाह्रो, तर पोसिबिलिटी जुन छ त्यो चाहिँ एकदमै लो रिस्क भन्छौँ नि हामीले त्यो। यो त इन्टरभ्यूको लागि मात्र कुरा हो। अब हाम्रो न्युजमा चाहिँ न्युज कलेक्सनको इन्टरभ्यू बाहेक कुनै इभेन्ट हो भने त्यहाँ पनि जानुपर्ने हुन्छ। जस्तै अस्ति जुन धरारा उद्घाटन भयो त्यहाँ धेरै पत्रकार त्यहाँ जानु पर्यो होइन, त्यस्तो इन्सिडेन्टहरू त हामी त क्यारी गर्नै पर्छ होइन, काहीँ दुर्घटना भयो पनि जानु पर्यो, त्यस्तो एउटा केस भयो। अर्को चाहिँ न्युज डेस्कभित्रै पनि कतिपय न्युज रुमहरू सानो छ होइन, कम्प्युटरहरू एउटै कम्प्युटर धेरै मान्छेले प्रयोग गर्छ, रिपिटेडली प्रयोग गर्नुपर्ने हुन्छ, एउटै चेयरमा धेरै मान्छे बस्नु पऱ्यो होइन, अलिक कन्जस्टेड ठाउँहरू पनि छ। त्यस्तो ठाउँको लागि जस्तो क्यामरै पनि तपाईँको एउटा क्यामराम्यानले चलाएपछि अर्कोलाई ह्यान्डओभर हुनसक्छ, यो खालको स्टुडियोमा पनि त्यो प्रब्लमहरू हुनसक्छ। यो चिजलाई चाहिँ यो चाहिँ एकदम प्र्याक्टिकल कुरा गर्नुभयो, मैले देखिरहेको छु किनभने म पनि अब धेरै ठाउँमा गएको छु। यसमा चाहिँ सायद पहिला नि मैले चाहिँ भन्ने गरेको थिएँ कि एउटै कम्प्युटर 2-3 जना चलाएको छ भने त्यो सकेसम्म चाहिँ स्टेरिलाइज गरिदिउँ होइन, स्प्रिटले प्रयोग गरिदिउँ र सकेसम्म एउटै कोठामा भन्दा पनि आलो पालो सायद राम्रो होला। किन भन्दाखेरि अहिले पनि भनिहालेँ कहिलेकाहीँ झुकेर मास्कहरू खोलिएला अथवा के गरिएला। अर्को कुरो चाहिँ अलिकति इमान्दारी पनि हुनुपर्छ साथीहरू बिचमा, कि उसको परिवारमा कसैलाई सङ्क्रमण भएको छ अथवा उसलाई चाहिँ अलिकति शरीरमा केही अप्ठ्यारोपन छ, तर उसको चाहिँ केही समय अगाडि चाहिँ कोरोना पोजिटिभ भएको मान्छेसँग चाहिँ उठबस थियो अथवा आफ्नो परिवारमा कसैलाई थियो भने उसले चाहिँ ओके मलाई त्यस्तो भए जस्तो लाग्छ, म एकचोटि परीक्षण गर्छु र म ठिक छु भने मात्र जोइन गर्छु भनेर त्यो अलिकति इमान्दारी दिएको कुरा पनि छ। सँगसँगै चाहिँ जुन एउटा कुनै पनि चिज हामीले चाहिँ 2-3 जनाले चाहिँ चलाइरहेछ भने त्यो चाहिँ सफा गर्ने, एकजनाले काम सकेपछि सफा गरेको चाहिँ गऱ्यो भने चाहिँ त्यो सम्भावना, अब हामीले धेरै जस्तो सम्भावनाको कुरा पोसिबिलिटीको कुरा गर्छौँ, किनभने सायद मलाई लाग्छ 100मा 100 भन्ने त कहीँ पनि हुँदैन, तर हामीले यसलाई चाहिँ एकदम रिस्क कम गर्दै गर्दै लग्नुपर्ने हुन्छ। र त्यो अलिकति पालो
होइन उहाँको कामको अब आलो पालो मिलाउन सक्ने अनि त्यही एउटा चिज चाहिँ अर्कोले घरिघरि प्रयोग गर्दाखेरि त्यसलाई अलिकति स्प्रेड सफा गर्ने होइन र अझ महत्त्वपूर्ण कुरो त यदि उदाहरणको लागि म मेरो साथीहरूसँगै काम गर्छु भने मैले चाहिँ मेरो परिवारमा कसैलाई सङ्क्रमित छ भने म अलिकति सबैलाई अलर्ट गर्नु पऱ्यो न कि लुकाउने होइन होइन त्यो गऱ्यो भने एकअर्काबिच ट्रस्ट पनि बढ्छ र अघि मैले भने जस्तै एउटा प्रत्यक्ष एउटा अप्रत्यक्ष रूपमा शरीर हुन्छ मेबी लुक्स गुड तर उसको शरीरमा भाइरल लोड हाई पनि भएको हुनसक्छ उसले बोलिराख्दा कहिलेकाहीँ चाहिँ छिताहरू जान सक्छ यद्यपि मास्क दुवैले लाउनुपर्छ भनेर त भनेछ त्यही पनि विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यो एकदमै गाह्रो हुन्छ त्यसले गर्दा पहिले नै उसले अलिकति यो बारेमा जानकारी दिएर ऊ आफूलाई चाहिँ अथवा केही दिन नआइदिने किनभने हामीलाई थाहा छ 14 दिन जति बसेर सिम्टम देख्यो भने त्यो स्वतः हुन्छ होइन भने चाहिँ पिसिआर परीक्षण गर्छ अब मतलब डिभाइसहरू युज गर्दाखेरि कसरी सावधानी अप्नाउने भन्ने त्यो सँगसँगै एउटा अर्को न्युज रुमभित्र चाहिँ अहिले धेरै पत्रकारहरूले कसैले फर्स्ट डोज कसैले सेकेन्ड डोज भ्याक्सिन पनि सेकेन्ड डोज पनि लाउनु भयो त्यसले गर्दा एउटा भ्रम के छ भने सेकेन्ड डोजसम्म लागेको मान्छे कम रिस्कमा हुन्छ पहिला जति गराउनु पर्दैन जति हामी सुरुमा सेन्सिटिभ छौँ त्यो चाहिँ अहिले कम छ त्यसले गर्दा त्यसलाई चाहिँ हामीले कसरी के साँच्चै सेकेन्ड डोज लगाएपछि हामी रिस्क फ्री भयौँ त भन्ने भयौँ वा उही स्ट्याटस हुन्छ केही फरक छ कि होइन स्ट्याटस पक्कै फरक हुन्छ रिस्क कम हुन्छ त्यसमा दुई मत छैन तर हामीले चाहिँ मैले अघि भने जस्तै हाम्रो जुन समुदायमा या हाम्रो साथीभाइमा सबैले चाहिँ उत्तिकै त्यही तरिकाले लगाइ नसकेको अवस्था छ यो तपाईँहरूले हेर्ने हो भने चाहिँ हुन त यो अरूको देशको गाइडलाइन्स हो मैले युएसको गाइडलाइन्सलाई तानेर हेर्ने हो भने चाहिँ हामी 4 जनाले भ्याक्सिन फुल डोज भनेको चाहिँ 2 डोज लगाएर 14 दिन क्रस गरेकोलाई भन्छौँ फुल डोज लगाएको छ भने हामी 4 जनाले मापदण्ड प्रयोग गर्नु हुँदैन भन्ने खालको चाहिँ छ नआएको चाहिँ होइन तर हामी नेपालमा छौँ नेपालमा कतिले लगाएछन् कतिले लगाएछन् नलागेको अहिले पनि रिस्कमा छ र लगाउँदैमा 100% चाहिँ सुरक्षित छ भन्नु सक्दैन हामी 4 जना लाग्छ भने सायद कतिमा एन्टिबडी कम पनि हुनसक्छ अथवा हुँदै नभएको पनि हुनसक्छ त्यो भएको हुनाले सङ्क्रमित हुन्छ र सङ्क्रमित भएपछि चाहिँ जसले चाहिँ भ्याक्सिन लगाएको छैन उसलाई चाहिँ सङ्क्रमण फैलाउन सक्ने सम्भावना रहन्छ त्यसले गर्दाखेरि चाहिँ अहिले नै हामी चाहिँ एकदम हतार गरेर म एकदम खुल्ला छु मैले 2टा लगाएँ भनेर भन्नुभन्दा पनि हामीले अरूको बारेमा पनि सोचौँ सेल्फिस नहौँ भन्ने मेरो भनाइ तर कुनै दिन एउटा यस्तो पनि आउला जुन बेलामा धेरै समुदायमा लगाउला त्यो बेलामा सिचुएसन फरक हुन्छ जुन हाम्रो कोरोना कालको अगाडिको जुन एउटा थियो हामीले जीवनयापन गरेको थियो सायद त्यसमा फर्कन सक्ने सम्भावना रहन्छ तर यदि केही गरी चाहिँ हामीले अहिले पनि मैले त लगाएँ मलाई त के मतलब भनेर हिँड्न थाल्यो भने मेबी म सङ्क्रमित हुन्छ मेबी म जटिल अवस्थामा त नहोला किन भन्दा लगाएपछि केही न केही त्यसको प्रोटेक्सन छ तर मबाट चाहिँ 100% सर्दैन भन्ने ग्यारेन्टी छैन यद्यपि मबाट सर्ने पनि कम चान्स छ भन्छ तर 100% नसर्ने भएको हुनाले अब म लगाएर कतै गएर त्यो व्यक्ति दीर्घरोगी छ ज्येष्ठ अलिकति हामीभन्दा अलिकति उमेरले पनि पाएको छ भन्यो भने चाहिँ ऊ सङ्क्रमित भएर जटिल अवस्थामा जान्छ इम्पोर्टेन्ट कुरा अहिले म के भन्छु भन्दाखेरि म युवा भनेर भन्नै नहुने रहेछ अहिले त भनेपछि अब म एकदम बलियो छु ल ठिक छ तिमी भ्याक्सिन लगाइसकेको छ तिमीले खोले पनि हुन्छ नभन्नु पऱ्यो किन भन्दाखेरि अहिले अस्पतालमा हेर्ने हो भने 30 देखि 50 वर्षको मान्छे आइसियुमा लहरै सुतिरहेछ भनेपछि यसले चाहिँ अब कुनै उमेर हदलाई प्रतिनिधित्व गरेको छैन कुनै समय यस्तो थियो हामीले इन्टरभ्यू दिने बेलामा पनि हो 60+ एकदम गाह्रो छ अनि दीर्घरोगीलाई गाह्रो छ भन्थे अब अहिले त यति यङ छ र मृत्यु भएको म अहिले पनि हेर्छु त्यहाँ उमेर हेर्छु धेरै जसो को मरिरहेछ भने त्यहाँनिर चाहिँ 50 को एराउन्ड अथवा त्योभन्दा मुनिको चाहिँ मरिरहेको देखिन्छ यहाँ त टेको हस्पिटलमा काम गर्नुहुन्छ त्यहाँ अब सङ्क्रमितहरूको उपचार हुन्छ टेस्टिङ हुन्छ क्राउड पनि त्यतिकै छ होइन अहिले रमाइलो त हस्पिटलहरूमा जाँदाखेरि यति ठुलो भिड छ सङ्क्रमण सार्ने खतरा छ अब एकछिनमा एउटा रिपोर्ट टेको हस्पिटलमा रिपोर्टिङ गर्न आउनु पऱ्यो त्यही भिडमा जानु पऱ्यो त्यही बिरामीको कुरा गर्नु पऱ्यो त्यही डक्टरसँग कुरा गर्नु पऱ्यो भने त्यसलाई कसरी ऊ सेफ भएर रिपोर्टिङ गर्न सक्छ त्यो सुझावको रूपमा यहाँले दूरीकै कुरा हुन्छ फेरि पनि र म के भन्छु भन्दा मास्क अनिवार्य लगाउनु सही तरिकाले र आफ्नो काम सकिसकेपछि चाहिँ सकेसम्म जुन हात छ त्यो चाहिँ राम्रोसँग पखालो धुँ भन्ने हो त्यो चाहिँ
मैले कतै लेखेको थिएँ सायद कोरोना भाइरस अननोइङली चाहिँ हातबाट शरीर आयो, किनभने हाम्रो यति दिनभरिमा यति टच हुन्छ, कहाँ छुन्छ के छुन्छ। मैले त पानी धेरै खेलाउ हो त्यो चाहिँ चलायो हामीले होइन, रिपिटेडली गऱ्यो भने चाहिँ सर्ने जुन एउटा रेट छ जुन फैलन सक्ने त्यसलाई चाहिँ हामी धेरै कन्ट्रोल गर्न सक्छौँ। फेरि एकदम टु द पोइन्टमा भनेको चाहिँ दुईवटा व्यक्ति बिच नजिक एउटा सङ्क्रमित र स्वस्थ छ भने नजिक आउने बित्तिकै सर्ने हो, टाढा भएर सर्ने सम्भावना रहँदैन होइन। त्यसले गर्दाखेरि अब कुनै पनि एउटा कोठा छ, त्यो कोठा चाहिँ हामी धेरैजना बस्यो र त्यहाँ चाहिँ भेन्टिलेसनको व्यवस्था छैन अथवा हावा आवजावत गर्ने चाहिँ अवस्था छैन भने त्यो पनि एउटा रिस्क ठाउँ हो, रिस्क हो होइन, फैलन सक्ने। त्यसले अब कोही जानुहुन्छ भने चाहिँ अहिलेको यो अवस्था नै फरक छ कि हामीले यो अवस्थालाई हुन त न्यू नर्मलको नाम त दियौँ, मलाई जहाँसम्म लाग्छ न्यू अब नाम त कसरी दिने, न्यू रिपोर्टिङ होइन, लाइफ त्यसरी चाहिँ गर्न सकिन्छ कि अलिक फरक तरिकाले जाउँ भन्ने मेरो इच्छा हो। हामीले चलाउने कतिपय डिभाइसहरू इक्विपमेन्टहरू स्टेलाइज त गर्ने कस्तो छ भने जस्तो यो क्यामेरा भयो होइन, यो खिचिरहेको क्यामेरा भयो, अब यो क्यामेरालाई सफा गर्नको लागि चाहिँ बहुत च्यालेन्जिङ छ कि कुनै पनि लिक्विड फर्ममा भएको त्यो स्टेलाइज गर्ने भयो नि भित्र छिर्ने सम्भावना हुन्छ होइन, क्रिम फर्ममा भएको भयो नि झन् त्यो स्टिकी हुन्छ, तपाईँको सफा गर्न गाह्रो हुन्छ। अनि अब मल्टी ह्यान्ड त भइ नै हाल्छ किनभने एउटै संस्था भएपछि धेरैजनाले चलाउँछन्। अहिले हामीले फेस गरिरहेको भनेको चाहिँ तपाईँको यी इक्विपमेन्टहरू या गजेट्सहरू छन्, हामीले कसरी सफा गर्ने, त्यसलाई चाहिँ कसरी निसङ्क्रमण गर्ने भन्ने कुरा चाहिँ एकदम फेसिङ छ। हजुरहरूले पनि चलाउनुहुन्छ इक्विपमेन्टहरू होइन, कसरी त्यो चाहिँ कसरी मिल्छ अलिकति सेयर गर्नु। यो छ यसलाई चाहिँ मैले एकदम सजिलो एउटा उपाय, यो मेरो आफ्नो उपाय हो। म के भन्छु भन्दाखेरि चाहिँ वाट एभर द इक्विपमेन्टहरू हामी सबैले चलाउँछौँ, लिभ इट, छोडिदिनुहोस्। अन्तमा गएर तपाईँ निक्लिनुभन्दा अगाडि हात धोइदिनुहोस्, फिनिस्ड। एकदम सजिलो। मलाई कहिलेकाहीँ प्रश्न के आउँछ भन्दाखेरि डाक्टर साहब म पसल गएको प्लास्टिकमा बोकेर आएँ, म हात धुने नधुने, अब त्यो हावामा त्यहाँ त्यो छोयो त्यो कति घन्टा बस्छ, यहाँ यो भित्तामा कहाँ रहन्छ भन्ने प्रश्न गर्छ कि इट्स गन बी क्रेजी। वास्तवमा सोच्नै पर्दैन, सबै चिज यत्तिकै छोडिदिनुहोस्। तपाईँले टच गर्नुहोस्, ल मैले पनि टच गरेँ यताउता गरेँ, म अन्तमा निक्लिने बेला हात धोइदिनुहोस्, फिनिस्ड। तर यो सजिलो आइडियामा हामी अलिकति कम्प्लिकेसनमा जान्छौँ। ओहो मैले त्यहाँ छोएँ, यस्तो गरेँ, त्यसलाई यस्तो गरेँ, म आज गएँ भने त्यो सोच्न थाल्छु। अलिकति यसले चाहिँ मानसिक तनाव पनि ल्याएको हो कि भन्ने मलाई लाग्छ। यो बिचमा यो हात धुने हुन्छ नि, हामी कुनै इक्विपमेन्ट छोयौँ र कति अवधि पछि चाहिँ हात धुँदाखेरिसम्म लाग्दैन, त्यस्तो केही छ होइन? त्यतातिर सोच्नै पर्दैन, समय फेरि पनि समयतिर कतै नजानु। म यता छोएर तपाईँसँग गफसफ गरेँ यताउता गरेँ, म जानुभन्दा अगाडि सेनिटाइज गर्छु, यो हात धोएपछि यसरी सोच्नुहोस् कि लिभ इट, यहाँ भाइरस छ भने छोडिदिनुहोस्, छोडिदिएर गएँ। यस्तो बारेमा धेरै टेन्सन लिने होइन, मैले एकदम सरल उपाय चाहिँ के बताइदिन्छु, छोडिदिनुहोस्। छ अब तपाईँ साध्यै छैन कि म बसेको ठाउँ पुस्ने, अब कति साध्य छ, बस मजाले आरामसँग बस। अनि तपाईँ जाने बेलामा वहाँ गएपछि चाहिँ मजाले जहाँबाट चाहिँ अब कुन चिजबाट सर्न सक्छ भने हातै होला चलाउने त होइन, अथवा लुगा छ लगाएको छ भने ड्रेस गरिदिनुहोस्, चेन्ज गरिदिनुहोस्। तर यो सोच्नु थाल्यो यसमा छ यसलाई पुस्ने, ओहो यहाँ बाँकी छ पुस्ने भनेर मलाई एकजनाले भन्थ्यो। अब ब्याङ्कको कुरा हो, यहाँ त्यहाँ एउटा स्टाफ यस्तो थियो अरे कि उसले त्यहाँ पुरै फेस सुल देखेर सब लगाउने घरि चाहिँ डले गर्ने अरे। अनि सबैले के भन्थ्यो अरे भन्दाखेरि उसलाई लगाएपछि त कोही बस्नेवाला छैन है, ऊ यति केयरफुल छ, सबभन्दा पहिला उसलाई नै लाग्यो क्या। त्यस्तो पनि थियो होइन। मेरो भनाइ भनेको त्यति साह्रो स्ट्रेसमा हामी धेरै छौँ होइन, धेरै स्ट्रेस पनि होइन, अफकोर्स एकदमै सतर्कता त अप्नाउनु पर्छ। यसको मतलब रिल्याक्स नहो भनेको चाहिँ हो, सतर्कता अप्नाउनु। तर पनि यो त्यो चिजमा यहाँ होला, यसमा यति घन्टा थियो, फल्ना आएको थियो, उतिले खोकेको थियो, यसले यो चलाएको थियो, ला त्यहाँ थियो कि कति घन्टा भयो अनि हेर्ने हो। यस्तो गर्न थाल्यो भने मलाई जहाँसम्म लाग्छ मेरो जुन म पढ्छु, म अब यसमा सायद लामो समय बिताएको पनि हो, अहिले पनि म रातभरि पनि यो बारेमा बढी चिन्तन गर्छु। यो हेर्दै गर्दाखेरि चाहिँ इट्स क्रेजी। तपाईँ हाम्रो जुन काम गर्ने क्षमता, हाम्रो काम गर्ने जुन एउटा स्पिड छ नि, त्यहाँ ब्रेक लगाइरहेछ कि त किन छुने छ, यहाँ सबै ठाउँमा होला होइन। हामी एकअर्कासँग डाइरेक्ट त जोस फैलाउनु त पाएन, तर फेरि पनि अननोइङली हातहरू चाहिँ एकदमै सबभन्दा अब सबैले भनेको पनि हात राम्रोसँग धुनुहोस् भनेर त भनिरहेको छ। यदि त्यो कुरा हो भने चाहिँ
सबै ठाउँमा काम गर्नुहोस्, आरामसँग काम गर्नुहोस्, जाने बेला रिल्याक्स तालले मजाले हालिदिनुहोस्, भक्तिहरू हुँदोस्। भनेपछि सबभन्दा प्रभावकारी उपाय चाहिँ हात धुने नै हो। किन छुइने भएको होइन, एउटा त अब डाइरेक्ट कुरा भयो, तपाईँ हामीले मास्क लगायो, इट्स द बेस्ट होइन, हामी किनभने मास्कको कुरा गर्दैछौँ, मास्क हो, दूरी हो, हात यत्तिकै वरिपरि घुमेको छ कि इन केस मानौँ न, अब पत्रकारहरूलाई भइ पनि रहेछ, कतिको डेथ पनि भएको छ, अब डेथैसम्म जानुपर्ने स्थिति छ भनेपछि भइसकेपछि चाहिँ न्युज रुममा काम गर्ने मान्छेले वा पत्रकारले, फिल्डमा खटिने मान्छेले छिटोभन्दा छिटो कसरी जोगिन सक्छ होला। अब एकदम क्विक सङ्क्रमण भइसक्यो भइसक्यो उसलाई भनेपछि अब ऊ जोगिन पर्यो, उसको डेथ नहोस्, ऊ छिटो रिकभरी होस्। यसमा डाक्टर साहब म अलिकति थप्छु, एउटा चाहिँ कन्फ्युजन छ अनि थोरै र्युमर पनि छ भनेको अहिले चाहिँ कस्तो भयो भने तपाईँको एक त यो त्यसै पनि तनावको पेसा हो, ऊ अटोमेटिकली ऊ मानसिक रूपमा ऊ एकदम हताश तनाव भइरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि उसमा देखिएको हुनसक्छ कोरोनाकै सङ्क्रमणका कारण देखिएको लक्षण र अरू कुनै फ्लूका कारण अरू कुनै उसका कारण देखिएका लक्षण चाहिँ छुट्याउन सकिरहेको हुँदैन। अनि त्यो नहुँदाखेरि चाहिँ नर्मल्ली घरकै मेडिसिनले या नजिकै मेडिकल पसलमा गएर सिटामोल खाएको यो हिसाबले गर्दाखेरि उसले चाहिँ मैले चाहिँ औषधि लिइरहेको छु भन्ने भ्रम हुन्छ, तर क्रमैसँग चाहिँ उसको भित्र चाहिँ फोक्सो न्युमोनिया भएर फोक्सो बिग्रिने अरू हुने कारणले दुई दुईजना साथीहरू अहिले त्यसै गरी हस्पिटलाइज हुनुहुन्छ। कारण के थियो त भन्दाखेरि उहाँलाई लक्षण देखिएको थियो तर हामीले लक्षणलाई खुट्याउन सकेनौँ। अब त्यो कारण त्यो चाहिँ कस्तो छ भन्दाखेरि लक्षणहरू ओभरल्यापिङ छ, त्यसै कारणले मैले चाहिँ बेस्ट आइडिया भनेको सुँग्ने शक्ति र यो जुन यो टेस्ट थाहा नपाउने, स्वाद थाहा नपाउने कुरालाई एउटा मैले अलिकति युनिक आधार बनाएको थिएँ। आई थिङ्क अमेरिकाको सिडिसीले पनि त्यही दुइटालाई तानेर राखेको छ, अलमोस्ट एभ्रिथिङ इज सेम, ओभरल्यापिङ छ रुगाखोकी या फ्लूको। तर यो चाहिँ अलिकति हुन त कतिपयले त डाक्टर साहब मैले नाक बन्द भएर मैले थाहा पाएँ, त्यो होइन, त्यो क्लियर भएको बेला पनि मैले भन्न खोजेको हो होइन। त्यो अवस्थामा चाहिँ यसको अलिकति भिन्नता छ, विशेषता छ भन्न खोजेको मात्र हो। यो कस्तो छ भन्दाखेरि चाहिँ लक्षणमा मात्र आधारित नहुनुहोस्, यो त भन्न त भन्छ ज्वरो आयो खोकी लाग्यो यस्तो कुराहरू त भन्छ, तर त्यो सँगसँगै चाहिँ उसको कनेक्सन कोसँग छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ, जुन चाहिँ त्यति साह्रो सोधखोज नभन सक्छ होइन। उसको साथी के रिसेन्टली चाहिँ कोरोना सङ्क्रमित भएको थियो, ऊ कोरोना फैलिएको ठाउँबाट फर्केर आएको थियो, इट्स भेरी इम्पोर्टेन्ट। अर्को कुरा चाहिँ काठमाडौँमा अहिले फैलिरहेको अवस्था छ, यदि कसैलाई चाहिँ रुगाखोकी जस्तो लक्षणहरू छ भने वी हेभ टु टेस्ट। कहिले पनि लक्षणकै आधारमा दिमाग नखेलाउनु होला, ओभरल्यापिङ छ क्या यो, त्यसै कारणले डायग्नोस्टिक इज द मस्ट। फेरि अन्तमा चाहिँ तपाईँले मलाई त कोरोना लागेको छ भन्न त सक्नुहुन्छ, तर जब मैले कोरोनाको बारेमा कुरा गर्छु आई निड डायग्नोसिस, किन भन्दाखेरि त्यो चाहिँ पिसिआरले नै गर्छ अथवा अरू टेस्टहरू छ। त्यसले गर्दाखेरि चाहिँ यो झुक्किने भन्दा पनि दुई तिनवटा कुराहरू थाहा पाउनुपर्ने हुन्छ। र मलाई जहाँसम्म लाग्छ जुन बेला अत्याधिक मात्रामा त्यो ठाउँमा कोरोना फैलिएको हुन्छ त्यो बेलामा यदि लक्षण मिल्दोजुल्दो छ भने तुरुन्तै डक्टरसँग सल्लाह लिनु, म यो होला त्यो होला भनेर बस्नु पऱ्यो। मूल चाहिँ डाक्टर साहबले दुईवटा भन्नुहुन्छ, एउटा सुँग्ने एउटा स्वाद हो, त्यो दुईवटा चाहिँ त्यो अलिकति विशिष्ट छ, विशिष्ट किनभने त अरूमा त्यति हुँदैन। अहिले पनि मलाई कतिपयले चाहिँ मेसेज गर्दै स्वादै आएन डाक्टर साहब के थाहा पाउँदैन भन्ने छ, उनीहरू आइसोलेसनमै छ होइन। तर भनाइ छ अब नयाँ भेरिएन्ट अनुसार फरक हो कि भन्ने छ, मैले तात्विक भिन्नता अहिले पनि देखाएको छैन खास भन्ने हो भने। र छुटाउन एकदमै गाह्रो छ, जसले भने आँखा रातो हुने, जिउ बिबिरा आउने, यो सबै भाइरल इन्फेक्सनमा हुन्छ। र एकैपटक हुइम आइरहेको बेलामा चाहिँ कोरोना भाइरस चाहिँ डिफ्रेन्सियल डायग्नोसबाट छुटाउनु मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले कमसेकम डक्टरसँग परामर्श लिएर म त भन्छु टेस्ट गरेको राम्रो हुन्छ। अनि पिसिआर गरिहाल्नु गरेको राम्रो हुन्छ, किन भन्दाखेरि त्यो पोजिटिभ देखियो त्यसपछि के गर्ने त? पोजिटिभ देखिएपछि चाहिँ उस निरन्तर सम्पर्कमा हुनुपर्छ डक्टरसँग। सबैलाई त भर्ना गर्दैन, सबैलाई खराबी हुने होइन। हामीलाई थाहा छ कि नियरली 15% एडमिसन हुन्छ, त्यसमा 3 to 5% आइसियुमा अलिकति कडा रूप लिन्छ भन्ने हो। त्यसले गर्दा ऊ परामर्शमा लिएर धेरैभन्दा धेरै मान्छेहरू चाहिँ राम्रै भएर जान्छ। तर यो बिचमा चाहिँ उसले खोकी लाग्यो भन्छ, कहिले के भन्छ, हामीसँग त्यो पल्स अक्सिमिटर छ, अक्सिजन लेभल हेर्ने भयो, अनि सास फेर्न गाह्रो छ कि छैन भन्ने कुराहरू भयो, उसको ओठहरू निलो भएर जाला थाहा नपाइकन होइन। यो सबै कुराहरू चाहिँ फोक्सोसँग सम्बन्धित छ, अक्सिजन लेभल कम हुँदैछ भन्ने छ। त्यो बारेमा चाहिँ डक्टरहरूलाई सल्लाह लिनुपर्ने चाहिँ मैले देख्छु।
त्यो यसरी निरन्तर संवादका बिच हामीले चाहिँ यसलाई चाहिँ हामीले ओभरकम गर्न सक्छौँ जस्तो लाग्दछ। तर यतिकै चाहिँ नबस्नु होला। पत्रकारहरू निरन्तर काममा हिँड्ने क्रममा आफ्ना सवारी साधनहरू गाडी होला अथवा बाइक होला अथवा साइकलै होला, कतिपय साइकलको चलन थाल्नु भएको छ, साइकल होला त्यो पार्किङ गर्नुहुन्छ, फेरि त्यहाँ कसैले अन्त्यतिर पार्किङ गरिदिएला मिलाइदिएला होइन, त्यो त्यस्तो किसिमका क्रियाकलापबाट सर्ने सङ्क्रमण हुने कतिको लक्षण कतिको पत्रकारहरू अथवा सपिङ जान्छौँ नर्मल मान्छे जस्तै हो, बिहान तरकारी दुध किन्नु ल्यायो, केही मान्छेले चाहिँ त्यो ल्याएर चाहिँ राखेर घाममा राख्यो भने जान्छ पनि भन्छन्। त्यो के हो, त्यसलाई कसरी हो? त्यो कुराहरू धेरै तनाव नलिनु होला भने फेरि पनि भने त्यो हो भने हरेक कुरा सोच्नुपर्ने हुन्छ। मैले लुगा त्यहाँ कसैले छोएको थिएँ कि जुत्ता त्यहाँ सारिदियो, यो सबै त्यो स्ट्रेसबाट हट्नुभन्दा त्यो त्यसमा जानुभन्दा चाहिँ मैले फेरि पनि भने तपाईँ छुनुहोस्, चलाउनुहोस्, जे गर्नुहोस्, त्यति जेलसम्म हातलाई चाहिँ आफ्नो फेसमा नलग्नुहोस्। र यदि के गरे हामीले तपाईँले साबुन पानी राम्रोसँग धुनुभयो भने तपाईँबाट आउट भयो, त्यो एकदम सिम्पल छ। तर त्यति जेलसम्म हातले सफा नगर्ने जेलसम्म चाहिँ यसलाई हातलाई चाहिँ नछुनुहोस् होइन। सर्ने इन्ट्री त पोइन्ट त्यही नै हो सामान्यतया होइन, अहिलेसम्म हाम्रो साइन्सले बुझाएको त्यो हो। त्यसले गर्दाखेरि चाहिँ फेरि पनि त्यो म किने यो किने फल्नाले मलाई दियो, ल भनौँ न एउटा पसलेले दियो अरे, अब उसको सम्हाल्नु पऱ्यो, अब फेरि टेन्सन। अब उसले छोएको यहाँ भाइरस थियो कि यो चाहिँ कस्तो भन्दाखेरि मान्छेहरूमा अति सोच्दै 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 जाँदाखेरि मलाई केसँग थाहा छ भन्दाखेरि कतिपय मान्छेहरू चाहिँ यतिसम्म सोच्दो रहेछ कि मन्दिर जाँदा खाली खुट्टा जाने, खाली खुट्टा भने कुकुरको रियाल पऱ्यो होला, त्यो मेरो खुट्टाले टेक्यो, त्यहाँ रेबिज छ होला, मलाई चाहिँ रेबिज सुइदिनु पऱ्यो भन्ने मान्छे यसरी क्या, मतलब सोच्ने बढे बाध्य हुन्छ। यसको मतलब यो पनि होइन कि टु मच रिल्याक्स भन्न खोजेको होइन, मैले यति भने कि सतर्कताको साथ चाहिँ त्यति जेलसम्म तपाईँ हामीले हात चाहिँ नाकमा काखमा लग्न नलग्यो र तपाईँ हामीले चाहिँ समयमै, अब धेरैले त आजकल खल्ती ब्यागमा सेनिटाइजर पनि राख्छ, सट्ट आयो घर पस्नुभन्दा अगाडि मजाले सेनिटाइज गर्यो अथवा साबुन पानी धोयो भने चाहिँ सर्ने माध्यम के त हातै हो। यो हातलाई सबैभन्दा सफा राख्न सक्यो भने अन्ली नट कोरोना मेबी डिफ्रेन्ट काइन्ड अफ ब्याक्टेरिया भाइरसहरूबाट पनि हामी बच्न सक्छौँ। र डाक्टर साहब अहिले चाहिँ के छ भने कोभिडको स्वरूप फेरि होइन अलिक कडा खालको आयो भन्दाखेरि के यसको सिम्टम पनि फरक छ कि त्यो कडा हो कि होइन कि उयो हो कि के हो, त्यो अलिकति कन्फ्युजन। अब यस्तो छ, यो म्युटेसन भनेको नेचुरल हो, स्वाभाविक हो, भाइरसमा हुन्छ नि। भाइरस म्युटेसन भयो भने या त अहिले भइरहेको भाइरसभन्दा धेरै कमजोर हुन्छ, हामीले कहिले यादै गर्दैनौँ त्यो। यदि त्यो भाइरसभन्दा अलिकति कडा भयो भने अनि बल्ल हामी चाहिँ सोच्न थाल्छौँ यो के हो त, किन यस्तो भयो भनेर। त्यही मध्येमा नै अहिले ट्रिपल डबल अथवा युके भेरिएन्ट, साउथ अफ्रिकन अथवा ब्राजिलियन भेरिएन्टको कारण त्यो उनीहरूको आफ्नो विशेषता छ। इन्डियन भेरिएन्टको अझ पनि राम्रो इन्फर्मेसन आउनु बाँकी नै छ। तर अनुमान के गरेछ भन्दा जुन एउटा पिक लिएर छ नि इन्डियाले, त्यसभित्र खोजल्दाखेरि त्यो देखेको हुनाले प्रोबेबली यिनीहरू त रेस्पोन्सिबल छैन बिकज म्युटेन्ट हो भनेर चाहिँ अड्कल काटिएको छ। त्यसको राम्रो वैज्ञानिक आधार अझ आउनु बाँकी छ। र अलिकति हामीले त्यो सोच्नुपर्ने कारण पनि के हो भन्दाखेरि चाहिँ त्यो जुन ट्रिपल डबल भेरिएन्टहरूले चाहिँ अरू जुन बदमास खालको जिन चाहिँ तानेर एउटा नयाँ स्वरूपमा छ। एउटा म एउटा उदाहरण दिन्छु, तर यो अलिकति हाम्रो जस्तो हिन्दू धर्ममा राक्षससँग जब लड्न सक्दैन नि, अनि देवताहरू मिलेर एउटा शक्तिबाट एउटा देवी बनाउँछ। देवी बनाएपछि के गर्छ भन्दाखेरि के लिन्छ त, इन्द्रको वज्र लिन्छ, उसको चाहिँ त्रिशूल लिन्छ, महादेवको विष्णुको चक्र लिन्छ मानव होइन, ऊ एकदम शक्तिशाली भयो। त्यस्तै नयाँ स्वरूपको भेरिएन्टले एउटा फटा भनौँ न एकदम बदमास एकदम शक्तिशाली छिट्टो दौडिने खालको छिट्टो फैलिने खालको भाइरसको चाहिँ जिन तान्यो, अर्को चाहिँ घातक त्यसको जिन त्यहाँ आएर जोड्यो भनेपछि त्यो म्युटेसन भएको जुन छ नि त्यो अलरेडी नन म्युटेसन त्यहाँ आएपछि चाहिँ हामीले के गर्छ त्यो झनै शक्तिशाली, त्यो छिट्टो पनि फैलिन सक्यो, त्यो घातक पनि रह्यो, त्यसले हाम्रो इम्युनी सिस्टमलाई स्केप गर्न सक्ने पनि भयो। जति म्युटेसन भयो होइन, तर त्यो खराब जुन जिन चाहिँ अब हामीले जानिसकेका छौँ त्यो जिन त्यो त्यसमा भयो भने चाहिँ त्यो शक्तिशाली भएर आउँछ। बुवाको भनौँ न क्यारेक्टर छोरामा हुनसक्छ, आमाको छुट्टै क्यारेक्टर हुनसक्छ। फर इक्जाम्पल बुवा चाहिँ एकदम बदमास छ होइन, त्यो जन्मेको छोरामा त्यो बुवाको एकदम बदमास क्यारेक्टर आयो। आमा एकदम दौडिन सक्ने छ, दौडिने पनि आयो, त्यो दौडिन्छ पनि त्यो एकदम खराब पनि हुन्छ भनेपछि त्यो शक्तिशाली भयो कि भने दुईवटाको जिन त आयो नि त्यहाँ हो। त्यसै कारणले गर्दा मेबी त्योभन्दा लुलो पनि हुन्छ, हुनैपर्छ शक्तिशाली भन्ने छैन होइन। अब भनौँ न उसको बुवा एकदम शान्त स्वभावको मतलब छैन उसलाई होइन, त्यो जिन आयो। अर्को आमा एकदम
एकदम त्यो पनि बिन्दास छ, के मतलब छैन। त्यो आयो भने छोरा कस्तो हुन्छ, बिन्दास हुन्छ, मतलब छैन। सिम्टम चाहिँ फरक हुन्छ कि सिम्टम्स कहिलेकाहीँ हुनसक्छ। जस्तो उदाहरणको लागि कुनै समय यस्तो थियो जुन बेला तपाईँले पम्पलेट हेर्नु भएको भए रुवाखुरी लाग्नु, श्वास प्रश्वासमा समस्या आउनु, ज्वरो आउनु, यो प्रमुख लक्ष्य हो भने। तर अघि हामीले कुरा के गर्यो त, टेस्ट पनि थाहा नपाउने अनि स्मेल पनि थाहा नपाउने, यो पछि थाहा पाएको हो। मेबी हुनसक्छ त्यो बेला पनि थाहा थियो होला, तर हामीले पछि जान्यो भने जस्तै हामीले थाहा नपाएको या नयाँ आउन सक्ने चाहिँ त्यसलाई चाहिँ मैले नकार्न सक्दिनँ होइन। त्यो आगामी दिनहरूमा अलिकति राम्रो डाटाहरू भयो भने त्यसले सपोर्ट गर्ने हो। तर पनि तपाईँ हामीले अहिले पनि हेऱ्यो भने सास फेर्न एकदम गाह्रो परेर अक्सिजन लेभल कम भएर नै भएको हुनाले चाहिँ अलिक हुन्छ नि, मेरो लागि चाहिँ एकदम विशेष खालको छ है भनेर चाहिँ ओहो यो नयाँ भेरिएन्टले गरेको लागि भन्ने अलिक राम्रो आधार चाहिँ अझ पनि आइपुगेको छैन भन्ने मेरो भनाइ हो। यो वैज्ञानिकहरूले सुरुमा कोभिडको सुरु हुँदाखेरि 1 वर्षपछि चाहिँ यसको स्ट्रेन्थ बढ्छ होइन, कमजोर हुन्छ जान्छ भनेर भन्थे। तर अहिले त्यो त बढ्यो हो होइन। यसले अब हाम्रो फ्युचरमा यो त अझ कडा भाइरस आउन सक्ने सम्भावना होइन, सम्भावना या चाहिँ अब यो नै अन्तिम हो भन्न सक्ने सम्भावना त्यस्तो के छ? हामी अब भाइरसहरूको हकमा त अब 21औं शताब्दीमा हामी प्रवेश गर्दैछौँ, योभन्दा खराब पनि नहोला भन्न सकिँदैन होइन। त्यो हामीले अझ पनि चुनौतीहरू सामना गर्नुपर्ने अवस्था छ। मेरो विचारमा जुन हाम्रो इकोसिस्टम छ त्यो त्यति राम्रो छैन जस्तो लाग्छ। वन मास्ने, अब जङ्गल जनावरहरूसँग एकदम नजिक भर्ने होइन, मारेर मासु खाने यही कुराहरू छ होइन। मेरो विचारमा धनी 70-80% भन्दा बढी जति पनि इन्फेक्सियस डिजिजहरू छ त्यो जेनेटिक भन्छौँ हामी, जनावरबाटै आउने खालको। जस्तो इबोलाकै कुरा गर्छौँ हामीले। अनि अहिले पनि त यो कोरोना भाइरस पनि त चमेरोबाट, अब बिचको इन्टरमिडिएट चाहिँ अहिले पनि थाहा छैन कुन चाहिँ जनावर ठ्याक्कै नभने तापनि होस्ट मेन त चमेरोमै रहेछ भन्ने कुराहरू आयो। त्यसले गर्दाखेरि चाहिँ अब जङ्गल यो सबै कुरा इकोसिस्टम जब गडबड हुँदै जान्छ, मेरो विचारमा नयाँ जनावरमा देखिने जुन उनीहरूको लागि खासै कडा नहोला। जस्तो बर्ड फ्लूकै कुरा गरौँ न होइन, त्यो बर्ड फ्लू पनि त मान्छेमा सरेको त हो। अब जति पन्छी र मान्छेहरूको नजिक भयो त्यस्तै स्वाइन फ्लूको कुराहरू छ होइन। हामीले अब नाम त वैज्ञानिक नाम अलिक फरक भन्छौँ, तर सर्वसाधारण बुझ्ने भाषा भनेको यसरी हामी जति नजिक हुँदैछ उनीहरूको रोग हामीले आफूलाई लिइरहेछौँ र त्यो रोग चाहिँ हाम्रो लागि चाहिँ कडा भइरहेको अवस्था चाहिँ छ। हुन त सबै कडा हुन्छ भन्ने छैन, तर कुनै चाहिँ कडा भइदिन्छ, जसको लागि चाहिँ हामीले एकदमै ठुलो लङ टर्म फाइट गर्नुपर्ने अवस्था आउँछ। कोरोना भाइरस चाहिँ त्यही अन्तर्गतै पर्छ जस्तो चाहिँ मलाई लाग्छ। साथको यो सबै कुरा सुनिसकेपछि चाहिँ अब हामीले के बुझ्यौँ भने पहिलो कुरा मास्क लगाउनु पऱ्यो, मास्क चाहिँ छोड्नै भएन। यो मैले दोस्रो डोज लगाइसकेको छु खोप भनेर हेल्थ चेक गर्ने कुरा अहिलेको लागि मास्क लगाउनै पऱ्यो। दोस्रो कुरा दूरी कायम राख्नु पऱ्यो। न्युज रुममा बस्दा पनि पत्रकारले दूरी कायम राख्नु पऱ्यो, इन्टरभ्यू लिन जाँदा पनि दूरी कायम राख्नु पऱ्यो, अथवा इभेन्ट कभर गर्न जाँदा पनि दूरी कायम राख्नु पऱ्यो। र तेस्रो कुरा नियमित रूपमा कुनै पनि जस्तै अफिसमा काम गरेर घर जाने बेला हात धोएर जाने, अथवा घर छिर्ने बेलामा हात धोएर जाने। यति तिनवटा गऱ्यो भने हामी पत्रकारहरूलाई सुरक्षित राख्न सक्छौँ भन्ने रक्षाको भनेको होइन। एकदम यही 3टा विशेषता देखियो। अब हामीले फेरि यसलाई छुट्याएर एउटा रिपोर्टिङमा जाने, फिल्डमा जाने साथीको हकमा एउटा हिसाबले हेर्नु पऱ्यो। अर्को डेस्कमा, न्युज डेस्कमा जो साथीहरू बस्नुहुन्छ या स्टुडियोमा हुनुहुन्छ उहाँहरूले, र न्युज डेस्कमा बस्नेले चाहिँ कम्प्युटरहरू चलाउँदाखेरि एकले अर्कोलाई ह्यान्डओभर गर्दा त्यसलाई सफाइ मतलब सेनिटाइज गरेर गरिदिनु पऱ्यो भन्ने एउटा पाटो हो। त्यसपछि डिस्टेन्स मेन्टेन गर्ने कुरा एउटा भयो होइन, त्यो चिजहरू। अलि हाइजेनिक चाहिँ न्युज रुम चाहियो भन्ने एउटा कुरा। त्यहाँ पनि काम सकेर जाँदाखेरि बाहिर जाँदा हात धुने त अनिवार्य पर्यो। अब फिल्डमा जाँदाखेरि चाहिँ नि अब गेस्टसँग डिस्टेन्स मेन्टेन गर्ने, त्यस्तै भिडभाडमा जाँदाखेरि मानौँ टेउको हस्पिटलमा रिपोर्टिङमा जानु पऱ्यो भने पनि डिस्टेन्स नै मेन्टेन गर्ने सबभन्दा प्राथमिक कुरा चाहिँ त्यही रहेछ। र मास्क चाहिँ अनिवार्य प्रयोग गर्नुपर्ने रहेछ। र त्यसपछि तपाईँले काम सिद्ध्याएर त्यहाँबाट हिँड्दाखेरि चाहिँ सकेसम्म साबुन पानीले हात धुनुभयो भने मतलब डेस्कमा वा चाहिँ रिपोर्टिङमा जहाँ जाँदाखेरि पनि पत्रकारहरू सुरक्षित हुन सक्ने सम्भावना चाहिँ त्यसरी देखिँदो रहेछ। अनि यसमा यी 3टा कुरा त मुख्य नै भइहाल्यो होइन। एउटा दूरी कायम गर्ने र मास्क र नियमित हात धुने या आफ्नो हातलाई सेनिटाइज गर्ने, कुनै हिसाबले सेनिटाइज गर्ने। त्यसमाथि पनि अलिकति च्यालेन्जिङ चाहिँ यो मिडिया जर्नलिस्ट र धेरै इक्विपमेन्टहरू चलाउनेहरूलाई चाहिँ के हुन्छ भनेदेखि त्यो सब्जेक्टसँग उसले जेलाई क्याप्चर गर्नुपर्ने हुन्छ त्योसँग ऊ नजिक जानुपर्ने हुन्छ। अनि पछिल्लो समय चाहिँ हाम्रै अनुभवहरूले केही कुराहरूको चाहिँ विकास गरेका छौँ। जस्तो
अहिले भनेको चाहिँ वाइड एङ्गल न्युज कन्सेप्ट भन्ने आएको छ। त्यो भनेको चाहिँ कस्तो भने तपाईँको फोटो या भिडियो खिच्दाखेरि तपाईँ वाइड फ्रेममा खिच्नुहोस् ताकि तपाईँ नजिक जानु नपरोस्, त्यसलाई नै अगाडि लानुहोस्। अनि अर्को भनेको चाहिँ तपाईँले चलाउने जति पनि इक्विपमेन्टहरू छ त्यसलाई चाहिँ सेफ राख्नुहोस् र सकेसम्म सेयर नगर्नुहोस् एउटा। अनि अर्को भनेको चाहिँ हामीले इन्टरभ्यूहरू गर्दाखेरि डिस्टेन्स राख्ने ठाउँ छ भनेदेखि डिस्टेन्स राख्नुहोस्। डिस्टेन्स राख्ने छैन भने अर्को एल सेपको थ्योरी छ भनेको तपाईँ सम्मुख भएर नबस्दिनुहोस्, भनेको सिधा भएर नबस्दिनुहोस् भने एल सेपको थ्योरी आएको छ। भनेको सब्जेक्टलाई क्यामेराको अगाडि राख्नुहोस् तर तपाईँ अर्को साइडमा बस्दिनुहोस्। त्यो छ भनेदेखि अर्को भनेको चाहिँ हामी रुममा बस्दाखेरि चाहिँ हामी यसरी सम्मुख भएर काम गर्थ्यौँ भनेदेखि चाहिँ अब 36 को उसमा चाहिँ उल्टो भएर बसेर काम गर्ने भन्ने थ्योरीहरू चाहिँ अहिले आएको छ। यो अलिकति बढी हामी चाहिँ कम्प्युटरमै बसिरहनु पर्ने, त्यसमाथि एकदम चाहिँ तनावमा बस्नुपर्ने, ग्याजेट्सहरू धेरै चलाउनु पर्ने, कसरी अभोइड गर्ने त त्यसलाई क्रमशः। अर्को भनेको चाहिँ न्युज रुमबाट टोटल्ली तपाईँ डिट्याच हुने, भनेको सकेसम्म तपाईँ न्युज रुममा आउनै नपरोस् भनेको। त्यो चाहिँ डेस्कले या म्यानेजमेन्टले न्युज म्यानेजमेन्टले के गरिदिने त भन्दाखेरि छुट्याइदिने, डेस्क र फिल्डको साथीहरूलाई डिट्याच गरिदिने। त्यसले गर्दाखेरि डेस्क सेफ भयो र उसलाई इन्डिभिजुअल बेसिसमा चाहिँ केयरिङ गर्ने। त्यहाँ चाहिँ क्यामेराम्यानहरू भन्दा पनि एउटा व्यक्ति क्यामेरा कसरी सेफ हुन्छ त्यसको लागि चाहिँ डेली सेड्युल भनेको मेरो डेली सेड्युलभित्र र म कन्टामिनेट हुने अथवा सङ्क्रमणको जोखिममा जाने के कुराहरू छन् र मेरो डेली सेड्युल के छ भनेपछि मैले से नो, म त्यहाँ जान सक्ने सम्भावित उहरूलाई चाहिँ मैले नो भन्ने पहिला। आफ्टर द्याट फाइन्ड आउट द अल्टरनेटिभ्स, त्यसको वैकल्पिक उपायहरू के हुन्छ सेकेन्ड। र त्यस पछाडि भएन भनेदेखि तपाईँको त्यो कामलाई अहिलेको लागि छोड्दैन। यी कुराहरू चाहिँ गरेर अगाडि जानुपर्छ भनेर एउटा अब चाहिँ बिस्तारै बिस्तारै अभ्यासमा प्रोटोकल बनाएको छ। र हामीले पनि मैले आफैले पनि मकानी धेरैजनाले एकैचोटि काम गर्नुहुन्छ, हामीले काम रोकेका छैनौँ अहिलेसम्म, यसरी नै काम गरिरहेछौँ। सकेसम्म हामीले इन्डिभिजुअल बेसिसमा केयरिङ चाहिँ गर्ने, मैले मेरो सुरक्षा गर्ने, ड्याम केयरहरू। यसै गरी सबैले सोच्यौँ भने मदेखि बाहेक अर्को व्यक्तिले मलाई सार्न सक्छ भन्ने मका एउटा भावनाको विकास हुन्छ। त्यो भइसकेपछि म आफै केयर हुन्छु। यसलाई स्वार्थी होइन कि मदेखि अर्को व्यक्ति मेरा लागि चाहिँ जोखिम समूह हो भन्ने एउटा चाहिँ विकास हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सङ्क्रमणबाट बच्न सकिन्छ। तपाईँको अर्को भनेको चाहिँ यो बिचमा चाहिँ ठुला त्यो इभेन्टहरू भइदिन्छन् कि नचाहँदै पनि, मेला जात्रा जस्तो मच्छिन्द्रनाथको जात्रा भयो, सङ्क्रमण फैलियो, त्यसमा चाहिँ त्यो डेस्कले दिएको असाइनभन्दा पनि आफू बचेर काम गर्ने उपायहरूलाई चाहिँ अवलम्बन गर्ने हो। भनेको विवेक प्रयोग गर्ने, विजडम, फर्स्ट विजडम हो आफ्नो। त्यस पछाडि अरू असाइनमेन्ट उयोहरू गऱ्यौँ भनेदेखि चाहिँ हामी बच्न सक्छौँ, बच्न सकिन्छ। त्यसरी ओरिड भएर हुने छैन, बच्न सकिन्छ। म पनि बस्दा बस्दै लास्ट टाइममा गएर पोजिटिभ भएको हो होइन, तर म लक्षणविहीन पोजिटिभ थिएँ होइन। त्यसले गर्दाखेरि ओरिड हुनु पर्दैन, तर सावधान चाहिँ अहिले एकदमै हुन जरुरी छ। म यति नै भन्छु। डक्टर साहबले 3टा कुरा गर्नुभयो। एउटा मास्क लगाउने, दोस्रो हात नियमित रूपमा धोइरहने र हातले आँखा र नाकमा नछुने, र तेस्रो दूरी कायम गर्ने।